हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म नरियलको लड्डुको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो मनपर्छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। नरियलको लड्डु बनाउनुको लागि सबैभन्दा पहिला पेन बसाले, पेन मजाले तातेपछि ठुलो चम्चाको 1 चम्चा घिउ हालिदिनु पर्छ र सानो बोलको 3 बोल नरियलको पाउडर लिएको छु मैले चाहिँ यहाँ। पाउडरलाई हालेर मजाले चलाउनु पर्छ। ग्यासको फ्लेम मिडियम टु लोमा राख्नुपर्छ र नरियललाई चलाउँदै गर्नुपर्छ। नरियल यतिको फ्राई भइसकेपछि ठुलो गिलासको 1 गिलास दुध हालिदिनुपर्छ। दुध चाहिँ अलिअलि गर्दै हाल्नु होला र दुध हालेर मजाले मिक्स गर्नुपर्छ। नरियल र दुध मजाले मिक्स भइसकेपछि सानो बोलको 1 बोल चिनी हालिदिनु पर्छ। चिनीलाई हालेर मजाले मिक्स गर्नुपर्छ। नरियल र दुधमा चिनी मजाले मिक्स भइसकेपछि ठुलो चम्चाको 4 चम्चा दुध पाउडर हालिदिनु पर्छ। दुध पाउडरलाई हालेर मजाले मिक्स गर्नुपर्छ। चम्चाको 1/2 चम्चा अलैँची पाउडर हालेर मजाले मिक्स गर्नुपर्छ। अलैँची पाउडर हाल्यो भने नरियलको लड्डुको बास्ना एकदमै मिठो आउँछ र मजाले मिक्स गर्नुपर्छ। यतिको भएपछि नरियलको लड्डुको डो पनि रेडी भयो र निकालेर एउटा प्लेटमा राखिदिनु पर्छ र हल्का ठन्डा भएपछि लड्डु बनाउनु पर्छ। पकाएर राखेको नरियलको डो हल्का सेलाएपछि एउटा डल्ला लिएर गोलो पार्नुपर्छ र गोलो बनाइसकेर नरियल पाउडरमा मजाले मिक्स गर्नुपर्छ र माथि नरियलको लड्डुमाथि नरियलको पाउडर मजाले लगाउनुपर्छ। यसरी नरियलको लड्डुमा नरियलको धुलो लगायो भने एकदमै मिठो बन्छ। हजुरहरूलाई आजको नरियलको लड्डुको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्नु हुँदैछ भने फलो गरिदिनु होला। हजुरहरूलाई म एउटा नरियलको लड्डु फोरेर पनि देखाउँछु। हेर्नुहोस् त कतिको यम्मी र टेस्टी बनेछ।